हामीले सुरुमा फर्स्टमा हेर्ने हो भने definition भनेको it is the excessive accumulation of serous fluid within the pleural cavity or space that is between the parietal and visceral pleura यो pleural effusion को definition अनि हामीले pleural fluid को लागि नर्मली हेर्ने हो भने नर्मल कुराहरु दुई चारवटा पाउनु पर्छ त्यसमा के छ भन्दाखेरि फर्स्टमा चाहिँ अमाउन्ट प्लुरल स्पेसमा नर्मल फ्लुइड अमाउन्ट कति हुन्छ त्यो चाहिँ भनेको हाम्रो 5 to 15 ml हुन्छ एन्ड इट इज सेक्रेटेड बाइ द प्याराइटल प्लुरा मोस्टली विसरल प्लुरा पनि माइल्ड अमाउन्टबाट हुन्छ तर मेजरली प्याराइटल प्लुराबाट हुन्छ अनि त्यसपछि रेट अफ प्रोडक्सन एमसीमा सोध्ने भनेको रेट अफ प्रोडक्सन अफ प्लुरल फ्लुइड कति छ भनेर सोध्छ द्याट इज 0.01 ml पर केजी पर आवर हुन्छ अनि प्लुरल फ्लुइड त आयो विसरल र प्याराइटल प्लुराको बिचमा प्लुरल स्पेसमा अब त्यसको रिएक्सन कहाँबाट हुन्छ भन्दाखेरि इट इज भाया द लिम्फेटिक्स एन्ड द डिएब्जर्प्सन इज ओन्ली थ्रु द प्याराइटल प्लुरा याद गर्नुपर्छ नट थ्रु द विसरल प्लुरा प्याराइटल प्लुरामा स्टोमा हुन्छ स्टोमाबाट जान्छ अनि त्यसपछि लिम्फेटिक्समा गएर ड्रेनेज हुन्छ त्यो कुरा याद गर्नुपर्छ अनि अर्को केसमा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि मिनिमम अमाउन्ट अफ फ्लुइड प्रेजेन्ट इन द प्लुरल क्याभिटी अफ फर क्लिनिकल डिटेक्सन भने क्लिनिकल सिम्पटम लिएर आउनलाई मिनिमम कति क्याभिटीमा कति फ्लुइड हुनु पर्यो द्याट इज 300 ml हामीले याद गर्नुपर्छ अनि अर्को भनेको एमसीक्यू पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट भनेको अर्को भनेको इन्भेस्टिगेसन अफ चोइस के छ इन्भेस्टिगेसन अफ चोइस फर मिनिमल प्लुरल इफ्युजन भनेपछि हामीले युजुअली मान्छेले के सोच्छ यूएससी चेस्ट सोच्छ तर द्याट्स नट द करेक्ट एन्सर द्याट इज सिटी चेस्टले चाहिँ मिनिमल प्लुरल इफ्युजन पनि डिटेक्ट गर्न सक्छ यो चाहिँ किन हामीले रेगुलरली सुनिरहेको हुँदैन भन्दाखेरि इआरआर पेसेन्ट आउँछ या डिस्निया भएर पेसेन्ट आउँछ भन्ने हामी सुरुमा सिटी त गराउँदैन यूएससी गर्छ त्यही भएर हामीले क्लिनिकल सिनेरियो हेर्ने भने यूएससी हामीले सुनिरहेको हुन्छौँ त्यही भएर सिटी कमै मान्छेले सुन्दैन त्यही भएर यो कुरामा चाहिँ इम्फेसिस गरिदिएको सुरुमै अनि त्यसपछि अब हामी डिफिनेसन भयो हाम्रो त्यसपछि नेक्स्ट हामीले हेर्ने हो भने टाइप्स अफ प्लुरल इफ्युजन देयर आर टु टाइप्स अफ प्लुरल इफ्युजन द्याट इज ट्रान्जुडेटिभ एन्ड एक्जुडेटिभ ट्रान्जुडेटिभमा जाम हामी सुरुमा ट्रान्जुडेटिभमा चाहिँ के हुन्छ भन्दाखेरि प्रोटिन कन्टेन्ट इज लेस त्यो याद गर्नुपर्छ इफ प्रोटिन कन्टेन्ट इज लेस द्याट इज ट्रान्जुडेटिभ एन्ड इफ प्रोटिन कन्टेन्ट इज मोर द्याट इज एक्जुडेटिभ अनि ट्रान्जुडेटिभको हुने मेकानिजम के छ भन्दाखेरि आइदर इट क्यान बी बाइ द टु सिस्टम्स आइदर द हाइड्रोस्ट्याटिक प्रेसर इज इन्क्रिज or the oncotic pressure is decreased. Hydrostatic pressure भनेको क्यापिलरीमा भएको प्रेसर क्यापिलरीमा प्रेसर बढ्यो भने इफ इन्क्रिज मोर फ्लुइड शिफ्ट टुवर्ड्स द प्लुरल स्पेस अनि त्यसले गर्दा प्लुरल इफ्युजन हुन्छ अनकोटिक प्रेसरमा डिरेन्जमेन्ट भयो भने इफ अनकोटिक प्रेसर इज डिक्रिज त्यसले गर्दा अनकोटिक प्रेसरले के गर्छ भन्दाखेरि प्लुरल स्पेसमा भएको फ्लुइडलाई ब्याक टु द इन्ट्राभास्कुलर स्पेसमा लिएर जाने काम गर्छ अनि इफ द अनकोटिक प्रेसर द्याट इज हामीले अनकोटिक प्रेसर कम भयो भने हाम्रो ब्याक ल्याउने इन्ट्राभास्कुलर स्पेसमा ब्याक ल्याउने पावर के भन्छ ग्रेडियन्ट कम हुन्छ त्यसले गर्दाखेरि फ्लुइड एकुमुलेट्स इन द स्पेस प्लुरल स्पेस द्याट इज बिट्विन द प्याराइटल एन्ड विसरल प्लुरा त्यसले गर्दाखेरि फ्लुइड एकुमुलेसन भएर प्लुरल इफ्युजन हुन्छ यति भयो हाम्रो ट्रान्जुडेटिभमा दुईटा कुरा भयो अब हामीले कजेसमा जाम अलिकति ट्रान्जुडेटिभमा अब हामीले अघि कुरा गरेको हाइड्रोस्ट्याटिक प्रेसर इन्क्रिज हुनसक्छ एउटा अर्को भनेको अनकोटिक प्रेसर डिक्रिज हुनसक्छ हाइड्रोस्ट्याटिक प्रेसर इन्क्रिज हुने कजेसहरू के हुन्छन् भन्दाखेरि कन्जेस्टिभ कार्डियक फेलियर अर्को कन्जेस्टिभ पेरिकार्डाइटिस अरू भाल्भुलर लिजनले गर्दाखेरि कार्डियक आउटपुटको फ्लुइड ओभरलोड भएर द्याट मे लिड टु द हाइड्रोस्ट्याटिक प्रेसर इन्क्रिज हुन्छ त्यसले गर्दाखेरि प्लुरल इफ्युजन हुन्छ अर्को भनेको अनकोटिक प्रेसरको कुरा गरेको अनकोटिक प्रेसर भनेको चाहिँ प्रोटिनले इम्पार्ट गर्ने ग्रेडियन्ट इन द इन्ट्राभास्कुलर स्पेस त्यसले त्यो भनेको अनकोटिक प्रेसर हो अनि इट इज डाइरेक्टली प्रोपोर्सनल टु एल्बुमिन यो कुरा याद गर्नुपर्छ र हामीले जुन ठाउँमा एल्बुमिन अर प्रोटिन डिक्रिज हुने कन्डिसन हुन्छ त्यो कुरामा अनकोटिक प्रेसर घट्छ र इट लिड्स टु द प्लुरल इफ्युजन जस्तै कि लिभर सिरोसिसको पेसेन्ट छ त्यसमा हाम्रो एल्बुमिनको अदर प्रोटिन्सको पनि कन्टेन्ट कम हुन्छ नेफ्रोटिक सिन्ड्रोममा प्रोटिन लस भइरहेको हुन्छ जस्तै कि प्रोटिन लुजिङ इन्टेरोप्याथीहरूमा दिज अल कन्डिसन लिड्स टु द डिक्रिज इन द एल्बुमिन एन्ड प्रोटिन कन्सन्ट्रेसन इन आवर बडी त्यसले गर्दा अनकोटिक प्रेसर घट्यो त्यसले गर्दा फाइनली इट लिड्स टु द प्लुरल इफ्युजन अदर कजेस विथ द लाइक पल्मोनरी इम्बोलिजम सुप्राभेन्ट्रिकुलर अब्स्ट्रक्सन मिक्सेडेमा पेरिटोनियल डायलाइसिस अब हामीले हेर्ने हो भने अदर कजेस फर ट्रान्जुडेटिभ टाइपको लागि हाम्रो पल्मोनरी इम्बोलिजम हुनसक्छ सुपेरियर भेना काभा अब्स्ट्रक्सन मिक्सेडेमा पेरिटोनियल डायलाइसिस गरेपछि पनि हुनसक्छ र एउटा कुरा याद गर्नुपर्छ ट्रान्जुडेटिभ प्लुरल इफ्युजन छ भने इट्स अलवेज बाइलेटरल किन भन्दाखेरि प्रेसर इज अलवेज डिस्ट्रिब्युटेड इक्वली टु लेफ्ट एन्ड राइट साइड किनकि यो होल बडीको के भन्छ बडीको फिजियोलोजी चेन्ज भइरहेको छ त्यही भएर प्रेसर इक्वली डिस्ट्रिब्युट हुन्छ दुवै लङ्सको एरियामा अनि त्यही भएर चाहिँ
प्लुरल इफ्युजन बाइलेटरल हुन्छ र एक्जिक्युटिभमा चाहिँ हेर्ने हो भने इट क्यान बी आइदर युनिल्याटरल अर बाइलेटरल। हामीले अहिले पछि राइट साइडको डिफ्रेन्ट कजेज र लेफ्ट साइडको डिफ्रेन्ट कजेज हामी पछि डिस्कस गर्छौँ। अनि अहिले हामी एक्जिक्युटिभमा चाहिँ के हुन्छ भन्दाखेरि इट इज द प्राइम कज आर द पारान्युमोनिक प्लुरल इफ्युजन द्याट इज द निमोनिया लिडिङ टु द प्लुरल इफ्युजन। अनि अर्को भनेको मेलिग्नेन्सी भयो। अनि मेलिग्नेन्सीमा चाहिँ के हुन्छ भन्दाखेरि मोस्ट कमन कज इज एडिनोकार्सिनोमा। किन भन्दाखेरि एडिनोकार्सिनोमाको लोकेसन हेर्ने हो भने इट इज लोकेटेड अराउन्ड पेरिफेरी विच इरिटेट्स द प्लुरा, अनि त्यसले गर्दा चाहिँ एक्जिक्युटिभ प्लुरल इफ्युजन गराउँछ। अनि अदर कज कुड बी द ट्युबरक्लोसिस प्लुरल इफ्युजन, रुमाटोइड इफ्युजन, मिक्स सिन्ड्रोम। अनि हाम्रो कन्टेक्स्टमा हेर्नु भने इन्डियन नेपाल कन्टेक्स्टमा हेर्नु भने ट्युबरक्लोसिस इफ्युजन इज मच मोर कमन देन अदर थिङ्स। अनि हामीले एउटा कुरा याद गर्नुपर्छ भन्दाखेरि मिक्स सिन्ड्रोमको ट्राइड याद गर्नुपर्छ एमसिएसको छ, द्याट इज ओभेरियन ट्युमर, असाइटिस एन्ड राइट साइडेड प्लुरल इफ्युजन। अघि मैले भनेको थिएँ एक्जिक्युटिभ प्लुरल इफ्युजन कुड बी द युनिल्याटरल अर बाइल्याटरल। युनिल्याटरल कजमा राइट साइड र लेफ्ट साइड डिफ्रेन्ट कजेस हुन्छ र राइट साइडको 1DD भनेको चाहिँ हाम्रो मिक्स सिन्ड्रोम पनि आउँछ। अरू भनेको सार्कोइडोसिस एस्बेस्टोसिसमा पनि हुनसक्छ। अनि त्यसपछि कार्डियाक कज चाहिँ यसमा के छ भन्दाखेरि डेस्लर सिन्ड्रोम भनेर छ, द्याट इज पोस्ट एमआई सिन्ड्रोम पनि भनिन्छ यसमा। अरू यसमा अब हामी अघि मैले भनेको थिएँ राइट साइडेड प्लुरल इफ्युजन, लेफ्ट साइडेड प्लुरल इफ्युजनको कुरा। अनि राइट साइडेड प्लुरल इफ्युजन छ भने हामीले चाहिँ माइन्डमा ब्याक अफ द माइन्ड हामीले डिडी राख्न सकिन्छ के भन्दाखेरि चाहिँ रप्चर अफ एमोबिक लिभर एक्सेस अर असाइटिस ड्यू टु प्रेजेन्स अफ इन द केस अफ असाइटिस, बिकज असाइटिसमा के हुन्छ ड्यू टु प्रेजेन्स अफ पोर्स इन द डायफ्राम, त्यसले गर्दा त्यहाँबाट चाहिँ हाम्रो सिपेज भएर राइट साइडमा प्लुरल स्पेसमा गएर फ्लुइड एक्युमुलेसन हुन्छ। अर्को भनेको मिक्सिङ भयो भर्खर हामीले डिस्कस गरेका थियौँ, द्याट इज ओभेरियन ट्युमर विथ असाइटिस along with the right side pleural effusion। अर्को भनेको हाम्रो लेफ्ट साइडेड प्लुरल इफ्युजन को डिडी के हुनसक्छ एक्युट पेन्क्रियाटाइटिस कजमा इन्भल्भिङ द टेल अफ द पेन्क्रियास, त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि लेफ्ट साइडेड प्लुरल इफ्युजन आउँछ। अर्को भनेको हाम्रो इसोफेजियल रप्चर भयो भने पनि हुन्छ, त्यसलाई के भन्छ बोरह्याप सिन्ड्रोम भन्छ, यो यार एमसिएस हुन्छ बोरह्याप सिन्ड्रोम भनेर। अरू भने इसोफेजियल मेलिग्नेन्सी अर पोस्ट एमआई सिन्ड्रोम द्याट इज डेस्लर सिन्ड्रोम, यिनीहरू भयो लेफ्ट साइडेड इफ्युजनको डिडी। अनि बाइलेटरल अघि भनिसक्यौँ हामीले ट्रान्जुरेटिभ टाइपमा कन्जेस्टिभ कार्डियक फेलियर, लिभर सिरोसिस, नेफ्रोटिक सिन्ड्रोमहरू बाइलेटरल हुन्छ। अब हामीले क्लिनिकल प्रेजेन्टेसन हेर्ने हो भने हामीले क्लिनिकल प्रेजेन्टेसन पेसेन्ट कसरी प्रेजेन्ट गर्छ भन्दाखेरि एउटा फर्स्ट कुरा पेसेन्टले चेस्ट पेन लिएर आउँछ, अर्को सर्टनेस अफ ब्रेथ। चेस्ट पेन कस्तो हुन्छ प्रेडिक चेस्ट पेन। किन प्रेडिक चेस्ट पेनमा एउटा कुरा के हाइवामा सोध्छ भन्दाखेरि भिसरल प्याराइटल कुरा हुन्छ, भिसरल प्याराइटल कुराको नर्भको इनर्भेसन हामीलाई इम्पोर्टेन्ट छ। किन भन्दाखेरि भिसरल पुराको इन्टरभेसन हुन्छ अटोमिक नर्भस सिस्टम, वेरेज प्याराइटल पुराको हुन्छ हाम्रो सोम्याटिकबाट। अनि जहिले पनि प्याराइटिक चेस्ट पेन इज ड्यू टु द इरिटेसन अफ द प्याराइटल पुरा, नट द भिसरल पुरा, याद गर्नुहोस्। अर्को भनेको सर्टनेस अफ ब्रेथ लिएर आउनु सक्छ पेसेन्ट। सर्टनेस अफ ब्रेथ अब ले हाम्रो चाहिँ अब कन्डिसन अहिले प्रेजेन्टेसनमा कस्तो कन्डिसन छ, या त एसेन्डिङ छ या डिसेन्डिङ अर्डरमा छ। अनि त्यसपछि अरू के लिएर पेसेन्टको ब्याकग्राउन्ड फिचर के हुनसक्छ भन्दाखेरि कन्जेस्टिभ कार्डियक फेलियर छ भने अब त्यो कन्जेस्टिभ कार्डियक फेलियरको पनि हिस्ट्रीले दिन सक्छ पेसेन्टले। अर्को भनेको हामी लिभर सिरोसिसको भनेको थियौँ, लिभर सिरोसिसको पेसेन्ट यदि प्लुरल इफ्युजन भएर आएको छ भने त्यसले प्रायरली एल्कोहोलिकको हिस्ट्री दिन सक्छ, या त फेरि असाइटिस भएर फ्ल्याङ्क फुलनेस भएको हुनसक्छ, या नेफ्रोटिक सिन्ड्रोम भनेर फेसियल पफिनेस, प्रोटिन्युरियाको युरिनरी फिचरहरू आउन सक्छ। त्यस्तै कि हामीले अब मिक्स सिन्ड्रोममा हेऱ्यौँ भने मिक्स सिन्ड्रोम पनि एउटा छ, त्यस्तै असाइटिस भयो, ओभेरियन ट्युमरहरू, मेन्स्ट्रुअल इरेगुलरिटिजहरू भयो। ट्युबरक्लोसिसमा ट्युबरक्लोज इफ्युजन भएको छ भने अब पहिला फास्टमा ट्युबरक्लोसिस भएर अनि त्यसपछि प्लुरल इफ्युजन भएको हुनसक्छ। यसमा एउटा कुरा ट्युबरक्लोज इफ्युजन के छ भन्दाखेरि प्लुरल इफ्युजन पनि इट इज अ टाइप अफ एक्स्ट्रा पल्मोनरी टिबी, याद गर्नुपर्छ। किन भन्दाखेरि इट इज नट इन द लङ पेरेन्काइम, इट इज द लङ पेरेन्काइममा प्लुरामा भइरहेको छ, त्यही भएर इट इज सेकेन्डरी के भन्छ एक्स्ट्रा पल्मोनरी टिबी, याद गर्नुपर्छ। अरू भनेको अब अघि मैले भनेको थिएँ साइन्स आउनलाई चाहिँ इट देयर मस्ट बी द 300 ml प्लुरल इफ्युजन, ग्रेटर देन 300 ml प्लुरल इफ्युजन छ भने मात्रै के हुन्छ भन्दाखेरि क्लिनिकली मेनिफेस्ट गर्छ। अनि इन्सपेक्सनमा हामी क्लिनिकल इन्सपेक्सन, पाल्पेसन, पर्कसन, अस्कल्टेसन चारवटा पोइन्टमा हामी डिभाइड गरेर हेर्छौँ। इन्सपेक्सनमा हेर्नु भने हामीले के हेर्न सक्छौँ, देयर इज द फुलनेस अफ चेस्ट अफ द एफेक्टेड साइड। अनि त्यसपछि देयर इज रिड्युस मुभमेन्ट अफ चेस्ट अफ द एफेक्टेड साइडमा प्रोएटिक चेस्ट पेन भइरहेको छ, त्यही भएर त्यो पेसेन्टले चेस्ट मुभ गर्न चाहँदैन, त्यही भएर रिड्युस मुभमेन्ट हुन्छ। अर्को भनेको रेस्पिरेटरी बढिरहेको छ, ट्याकिप्निया भइरहेको छ पेसेन्टमा। अर्को भनेको इज द फ्लुइड एकुमुलेसन इन द
फ्लोर स्पेस, अनि त्यसले गर्दा के हुन्छ भने बल्जिङ अफ द इन्टरकोस्टल स्पेस हुन्छ दुईटा रिङको बिचमा स्पेस दुईटा बल्ज भएर बाहिर खुलिएको जस्तो देखिन्छ। अर्को भनेको टेल साइन हुन्छ। टेल साइन भनेको चाहिँ इट इज ओन्ली सिन इफ द देयर इज ग्रेटर देन 1000 ml लिक्विड फ्लुइड एकुमुलेसन भएको छ भने। त्यसपछि पाल्पेसनमा हेर्ने हो भने पाल्पेसनमा हामीले भने ट्र्याकिया सिफ्ट भएको हेर्न सक्छौँ या एपेक्स पिट सिफ्ट टु द अपोजिट छ। जस्तै राइट साइडमा छ भने राइट साइडबाट पुस भएर लेफ्ट साइडमा जान्छ, लेफ्ट साइड फ्लुइड छ भने राइट साइडतिर सिफ्ट भएको हुनसक्छ। अर्को भनेको हामीले अघि नै इन्स्पेक्सनमा चेस्ट मुभमेन्टको कुरा गरेका थियौँ, त्यो पनि हामीले पाल्पेसनको बेला पनि उयो गर्न डेमोन्स्ट्रेट गर्न सक्छौँ। अर्को भनेको इफ देयर इज म्यासिभ फ्लोर इफ्युजन भएको छ भने मेडिया स्टिनमै सिफ्ट हुनसक्छ वान साइड टु अदर साइड। अनि त्यसपछि अर्को भनेको हाम्रो ट्याक्टाइल फेमिटस हुन्छ, द्याट इज डिक्रिज इन केस अफ फ्लोर इफ्युजन। अनि पर्कसनमा हेऱ्यौँ भने हामीले स्टोनी डल पर्कसन नोट पाउन सक्छौँ। पर्कसनमा इम्पोर्टेन्ट छ। एन्ड इन केस अफ अस्कल्टेसन ब्रेथ साउन्ड एन्ड भोकल फेमिटस इज डिक्रिज अर मे बी एब्सेन्ट इन द म्यासिभ फ्लोर इफ्युजन छ भने। अर्को भनेको पुरा ड्रप पनि सुन्न सकिन्छ। अनि त्यसपछि भोकल रेजोनेन्स घट्या हुन्छ। यो भयो हाम्रो क्लिनिकल फिचर्सहरू। त्यसपछि इन्भेस्टिगेसन गर्ने हो भने इन्भेस्टिगेसनमा चाहिँ इन्भेस्टिगेसनको मेजरली के छ भन्दाखेरि चेस्ट एक्सरे गर्न सकिन्छ, युएसजी गर्न सकिन्छ, डायग्नोस्टिक थोराइकोसेन्टिसिस गर्न सकिन्छ, सिटी गर्न सकिन्छ। यो मेजर यो मेन स्टेजमै हुन्छ। हामी चेस्ट एक्सरेमा हेर्ने हो भने हाम्रो फर्स्टमा पिएभीमा जाम। पिएभीमा के हेर्ने हो भने हाम्रो ब्लन्टिङ अफ द ल्याटरल कोस्टोफेनिक एङ्गल यो देखिरहेछ। यो एरियाको यो कोस्टोफेनिक एङ्गलको ब्लन्टिङ हुन्छ, जुन चाहिँ म एउटा एक्स्ट्रामा देखाउँछु। यो यहाँ कोस्टोफेनिक एङ्गल मजाले देखिरहेछ, यो कर्भ हो, यो कर्भको ब्लन्टिङ हुन्छ, दिस गेट्स ब्लन्ट। अनि त्यसपछि अर्को यसमा त्यही ब्लन्टिङ भएर के हुन्छ मेनिस्कस साइन देखिन्छ। अनि अर्को एलिस सेप्ड कर्भ देखिन्छ। फ्लुइड एकुमुलेट हुँदाखेरि जहिले पनि तलबाट स्टार्ट हुन्छ र जहिले पनि लङ प्यारेन्काइमालाई पुस गरेपछि एक्सरेमा हेर्दाखेरि एस टाइपको फिल्ड देखिन्छ। यसमा हेर्न सकिन्छ हामीले, यसमा यसरी एस टाइपको फ्लुइड देखिरहेछ नि कर्भ, यसलाई नै भन्छ एलिसियस कर्भ। अनि त्यसपछि होमोजेनस ओपासिटी भनेपछि के भन्दाखेरि द होल एरिया वेयर द फ्लुइड इज एकुमुलेटेड इट इज होमोजेनसली डिस्ट्रिब्युटेड, वाइटिस देखिरहेछ नि। अर्को भनेको इन केस अफ म्यासिभ फ्लोर इफ्युजन अघि भनेको थिएँ मिडिया स्टिनल सिफ्ट हुनसक्छ। त्यसपछि लोकलाइज इफ्युजन छ भने ड्यु टु लोकलाइज इफ्युजन चाहिँ कहिले हुनसक्छ ड्यु टु प्रिभियस स्कारिङ अर एडिजन भएर एउटा लोकुलेटेड भएर बस्न सकेको हुन्छ। र सबपल्मोनरी इफ्युजन मे मिमिक द इलिभेटेड हेमिडायफ्राम। सबपल्मोनरी इफ्युजन छ भने चाहिँ त्यसले चाहिँ डायफ्राम इलिभेटेड हेमिडायफ्राम मिमिक गर्न सक्छ। अनि त्यसपछि अर्को कुरा के छ भन्दाखेरि फ्लुइड लोकलाइज विथ अब्लिक फिसर छ भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा ठाउँमा लोकलाइज भएको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि द्याट इज नट फ्लुइड द्याट इज समथिङ एल्स भनेर हामी सोच्न सक्छौँ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि इट मिमिक्स ट्युमर, द्याट इज अल्सो नन एज सियो ट्युमर भनेर याद गर्नुपर्छ। यो चारवटा पोइन्टहरू चाहिँ हाम्रो नर्मल चेस्ट एक्सरेबाट भेरिएसन चिज भयो। अब त्यसपछि ल्याटरलमा हेऱ्यौँ भने हामीले ब्लन्टिङ अफ द पोस्टेरियर कार्डियो कोस्टोफ्रेनिक एङ्गल देख्न सकिन्छ। अनि त्यसपछि एटलिस्ट 7500 ml फ्लुइड छ भने पनि हाम्रो लेटरल एक्सरेले डिटेक्ट गर्न सक्छ। लेटरल एक्सरेले कसरी डिटेक्ट गर्न सक्छ भन्दाखेरि यो फिगरबाट हामी बुझ्न सक्छौँ। एउटै मान्छेको सेम लेभलमा हामीले यदि चेस्ट एक्सरे हेऱ्यौँ भने हामीले यो मान्छे फ्लुइड यो एरियामा फ्लुइड एकुमुलेट भएको छ, तर यो हामीले पिए भ्यूमा हेऱ्यौँ भने द्याट इज नट एप्रिसिएटेड मच। हाम्रो कोस्टोफ्रेनिक एङ्गल स्टिल राम्रो एङ्गल बनाइरहेछ, नो अब्लिट्रेसन छैन। तर हामीले ल्याटरल हेऱ्यौँ भने हेर त ठ्याक्क यो एरिया यो पानी भरेको एरिया यहाँ फ्लुइड भरेको एरिया द्याट इज डिस्टिङ्क्टली डिस्टिङ्ग्विस्ड हो कि होइन, सजिलै छुटाउन सकिन्छ। त्यही भएर ल्याटरल र पिए भ्यूमा कसरी भन्नाले किन डिफ्रेन्स आएको भनेर देखिन्छ यसमा। त्यसपछि युएसजी गर्न सकिन्छ। युएसजीले चाहिँ धेरै सानो स्मल एमाउन्ट पनि गर्न सक्छ, विथ अराउन्ड 10 ml पनि डिटेक्ट गर्न सक्छ। अनि त्यसपछि अरू कुरा के छ भन्दा युएसजीको इम्पोर्टेन्स के छ भन्दाखेरि इट इज युज टु डिटरमाइन द एमाउन्ट अफ फ्लुइड। अनि त्यसपछि लोकुलेटेड छ कि छैन त्यो पत्ता लगाउन सकिन्छ। अनि इट इज अल्सो युज इन द केस अफ द युएसजी गाइडेड निडल एस्पिरेसन। यो एक्सरे छ, यसमा चाहिँ के देखाएको छ भन्दाखेरि फ्ल्याट लाइनले के सिग्निफाई गर्छ भन्दाखेरि देयर इज एयर फ्लुइड लेभल। यसमा चाहिँ हाम्रो प्लुरल फ्लुइड पनि छ प्लस के भन्छ निमोथोराक्स पनि भएको छ, याद गर्नुपर्छ यस्तो फ्ल्याट लाइन आयो भने। अब हामीले के गर्यौँ, एक्सरे गर्यौँ, त्यसपछि युएसजी गर्यौँ। अब हामी यहाँ प्लुरल फ्लुइड एनालाइसिसमा द्याट इज डायग्नोस्टिक थोराइकोसेन्टिसिस। यसमा चाहिँ हामीले
प्लुरल फ्लुइड ट्याप गर्छौँ ट्याप गरेपछि हामीले अन द डिफ्रेन्ट कुराहरू हेरेर डिफ्रेन्ट डायग्नोसिसहरू बनाउन सक्छौँ र आफ्नो डायग्नोसिसतिर अगाडि बढ्न सक्छौँ जस्तै ग्रस फिचर हेर्ने हो भने इफ द ट्रान्जिटेटिभ फ्लुइड कज ट्रान्जिटेटिभ छ भने फ्लुइड क्लियर हुन्छ अनि अरू कुरा के छ भने ट्रान्जिटेट छ भने फ्लुइड नेभर क्लट्स याद गर्नुपर्छ अनि त्यसपछि इफ द फ्लुइड इज एक्जुडेट देन द क्लट इट क्लट्स अन्डरस्ट्यान्डिङ यो याद गर्नुपर्छ त्यसै एक्जुडेटिभ ग्रस एपिडेन्स हेर्नु द्याट कुड बी द टर्बिड ड्यू टु द इन्क्रिज सेल एन्ड प्रोटिन्स इन द फ्लुइड अर्को भनेको ब्लड टिन्ज्ड फ्लुइड छ भने द्याट कुड बी ट्रोमेटिक ट्याप ओन्ली ब्लड टिन्ज्ड छ भने इफ युनिफर्मली ब्लड फ्लुइड छ भने द्याट इज मेलिग्नेन्सी टु द पल्मोनरी इन्फेक्सन या पोस्ट ट्रोमेटिक केस हुनसक्छ र काइलस मिल्की एपिडेन्स छ भने द्याट इज काइल यो चाहिँ काइलोथोराक्समा हुनसक्छ अनि त्यसपछि बायोकेमिस्ट्रीमा हामी हेर्ने भने बायोकेमिस्ट्री इज मोस्ट इम्पोर्टेन्ट थिङ इन दिस यो पार्टमा चाहिँ के छ भन्दाखेरि लाइट क्राइटेरिया भनेर छ लाइट क्राइटेरियामा चाहिँ 3टा पोइन्ट छ 3 पोइन्ट्स द्याट इज प्लुरल फ्लुइड प्रोटिन टु सेरम प्रोटिन रेसियो ग्रेटर देन 0.5 छ भने प्लुरल फ्लुइडको एलडिएच र सेरमको एलडिएचको रेसियो ग्रेटर देन 0.6 छ र प्लुरल फ्लुइडको एलडिएच र एलडिएच इज ग्रेटर देन 2/3 अफ द अप्पर लिमिट अफ द नर्मल सेरम एलडिएच हेर्ने त्यसको 2/3 नाप्ने इफ प्लुरल फ्लुइडको एलडिएच द्याट इज ग्रेटर देन 2/3 देन यो हाम्रो मिट गर्छ यसमा चाहिँ क्राइटेरिया के छ भन्दाखेरि 1 अर ग्रेटर देन 1 कुनै पनि एउटा मिट भयो भने पनि क्राइटेरियामा द्याट इज एक्जुडेटिभ फ्लुइड भनेर बुझ्नुपर्छ हामीले यो लाइट क्राइटेरिया भयो एमसिक्यू लाइट क्राइटेरियाबाट धेरै एमसिक्यू सोध्न सक्छ अनि त्यसपछि अर्को कुरा छ लाइट क्राइटेरियामा हामीले प्रोटिन र एलडिएचको कुरा गऱ्यौँ त्यसपछि ग्लुकोज इज नेभर इन्क्लुडेड इन लाइट क्राइटेरिया एमसिक्यू सोध्न सक्छ ग्लुकोज अनि ग्लुकोजको इम्पोर्टेन्स के छ भन्दाखेरि नर्मल हामीले अघि भनेको थियौँ नर्मल प्लुरल फ्लुइड छ भने ग्लुकोज लेभल इज इक्वल टु द सेरम ग्लुकोज अनि इट इज डिक्रिज इन केस अफ ब्याक्टेरियल इन्फेक्सन र मेलिग्नेन्सी केसमा चाहिँ डिक्रिज हुन्छ अदर अपार्ट फ्रम ब्याक्टेरियल इन्फेक्सन एन्ड मेलिग्नेन्सी इट इज अल्सो डिक्रिज इन केस अफ र्युमाटोइड प्लुरल इफ्युजन त्यो पनि याद गर्नुपर्छ मान्छेलाई बिर्सिन्छ यो कुरा चाहिँ र्युमाटोइड प्लुरल इफ्युजनमा पनि सुगर लेभल घट्या हुन्छ र प्रोटिन हामीले हेर्ने हो भने प्रोटिन इज इन्क्रिज इन केस एक्जुडेटिभ वेयर इज नर्मल इन केस अफ द हाम्रो त्यो ट्रान्सलेटिभ केसमा अनि एमाइलेजको लेभल बढ्या छ भने हामीले के हेर्न सक्छौँ भन्दाखेरि इट इन केस अफ पेरेन्टाइटिस इट क्यान बी इन्क्रिज अर द इसोफेजियल रप्चर अर त कुनै मेलिग्नेन्सीको केस छ भने अर्को भनेको एडिए छ एडिनोसाइन डिअमिनेज त्यो चाहिँ हाम्रो यो चाहिँ इफ इट इज ग्रेटर देन 40 इन्टरनेसनल युनिट देन वी हेभ टु सस्पेक्ट इट टेस्ट टिबी ट्युबरकुलोसिसको लागि ट्युबरकुलोसिसको लागि अझै एउटा कुरा के छ भन्दाखेरि पछि आउँछ एमसिक्यूको लागि अनि त्यसपछि टिजी अरू काइलोमाइक्रोन्सहरू बढ्या छ भने काइलोथोराक्स बुझ्नुपर्छ र अर्को अझै एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि हामीले माइक्रोबायोलोजी गर्छौँ नि यसमा टिबीको लागि हामीले एडिए गऱ्यौँ अघि नै अरू गर्न सकिने भनेको हाम्रो एसिड फास्ट गर्न सकिन्छ अनि यसको इल्ड चाहिँ सेन्सिटिभिटी चाहिँ अराउन्ड 10% मात्रै हुन्छ वेरेज कल्चर गऱ्यौँ भने चाहिँ अराउन्ड 25 to 50% हुन्छ अनि पिसिआर गऱ्यौँ भने चाहिँ अराउन्ड यसको 45% हुन्छ र यसको बेस्ट इन्भेस्टिगेसन चाहिँ प्लुरल बायोप्सी गर्ने प्लुरल बायोप्सी लिने त्यसको पिसिआर गर्ने अनि त्यसको सेन्सिटिभिटी अराउन्ड 90% हुन्छ प्लुरल बायोप्सीको हामीले पिसिआर गरिन्छ नट द प्लुरल फ्लुइडको पिसिआर गर्ने बेस्ट याद गर्नु यो कुरा चाहिँ त्यसपछि हामीले साइटोलोजीमा अरू के हेर्न सकिन्छ भन्दाखेरि डब्ल्युबिसी काउन्ट बढेको छ भने द्याट कुड बी द एक्जुडेटिभ अघि नै भनेको थिएँ एक्जुडेटिभमा प्रोटिन बढी हुन्छ इन्फ्लामेसन इन्फेक्सनहरू भइरहेछ भने हामीले त्यसमा प्रोटिन के भन्छ हाम्रो पर्मेबिलिटी बढ्या हुन्छ भास्कुलेचरको पर्मेबिलिटी बढेर प्रोटिन लिकेज भएर प्रोटिन एज अ एक्जुडेटिभ फर्ममा प्रोइफ्युजन बनाएर राख्छ हो त्यसमा इफ न्युट्रोफिल प्रिडोमिनेन्स छ भने हामीले के सोच्न सकिन्छ भन्दा ब्याक्टेरियल इन्फेक्सन पल्मोनरी इन्फेक्सन र पेन्क्रियाटाइटिस सोच्न सकिन्छ वेयर लिम्फोसाइट्सहरू इन्क्रिज भएको छ भने हामीले ट्युबरकुलोसिस र मेलिग्नेन्सीतिर सोच्न सकिन्छ इफ अटिपिकल सेल्स ब्यासोफिलियर देख्न थाल्यो भने हामीले मेलिग्नेन्सीतिर आफ्नो डायग्नोसिस सिफ्ट गर्नुपर्छ र अर्को कुरा के छ भने प्लुरल बायोप्सीको अघि कुरा गरेको प्लुरल बायोप्सीमा एमसिक्यू सोध्ने अर्को भनेको इट इज डन विथ द एब्राम्स निडल यो एमसिक्यूमा सोध्छ धेरै इम्पोर्टेन्ट छ एब्राम्स निडल अनि त्यसपछि प्लुरल बायोप्सी अघि हामी कुरा गरेको ट्युबरकुलोसिसको बारेमा कुरा गरेको थियौँ ट्युबरकुलोसिस सँगसँगै मेलिग्नेन्सी पनि रुल आउट गर्नलाई प्लुरल बायोप्सी गरिन्छ अरू भनेको अरू मोडालिटी भएको थोराकोस्कोपी भयो त्यसपछि बायोप्सी लिने त्यो भइहाल्यो अर्को भनेको सिटीमा हामीले के हेर्न सक्छ स्पिल प्लुरासाइन हेर्न सकिन्छ स्पिल प्लुरासाइन भने चाहिँ के भन्दाखेरि पस अर फ्लुइड इज इन बिट्विन द थिक एन्ड पेराइटल एन्ड द भिसरल प्लुरा दुईटा प्लुराको बिचमा फ्लुइड एक्युमुलेट भइने त्यही भएर दुईटा प्लुरा स्प्लिट भइने त्यसलाई नै भन्छ स्पिल प्लुरासाइन
यो भयो इन्भेस्टिगेसन गरेपछि लगभग हामी डायग्नोसिसतिर जान्छौँ। डायग्नोसिस कस्तो हुन्छ भन्दाखेरि यसमा इट इज हामीले प्लुरल इफ्युजन छ भने थाहा पाइसक्यो भने, तर हामीले के गर्नुपर्छ भन्दाखेरि यसको अन्डरलाइङ कज, वाट इज द अन्डरलाइङ कज बिहाइन्ड द प्लुरल इफ्युजन, यो कुरा पत्ता लगाउनुपर्छ। किनभने हाम्रो मेन स्टेप ट्रिटमेन्ट प्लुरल फ्लुइड निकालिदिउँ भने पेसेन्ट सिम्टोमेटिकली रिलिफ हुन्छ, तर फर्दर डेजमा फेरि त्यो पेसेन्ट रिकरेन्स लिएर आउँछ। त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि यसमा वाट इज अन्डरमाइन द प्लुरल इफ्युजन, त्यो कुरा पत्ता लगाएर त्यसको ट्रिटमेन्ट गर्ने मेन स्टेप हुन्छ। त्यही भएर इन्भेस्टिगेसन इम्पोर्टेन्ट हुन्छ। म्यानेजमेन्ट अफ प्लुरल इफ्युजन मात्र हो भने चाहिँ हाम्रो फ्यु पोइन्ट्समा हामीले डिभाइड गरेर राख्न सकिन्छ। द्याट इज थेरापेटिक थोराकोसेन्टेसिस। थेरापेटिक थोराकोसेन्टेसिस चाहिँ कहिले गर्ने भन्दाखेरि म्यासिभ कलेक्सन, द्याट इज 10 mm ग्रेटर देन 10 mm इन ल्याटरल डेक्युबिटस सर्चेसिस। यो भनेको चाहिँ के हो भन्दाखेरि 10 mm को म के भन्न बुझाउँछु भन्दाखेरि यो पिक्चरमा बुझाउँछु। हाम्रो यो लाइन भयो बाहिरको प्याराइटल प्लुराको र भिसरल प्लुराको लाइन छ नि, यो लाइनको बिचमा एक्सरेमा हेर्दाखेरि 10 mm भन्दा बेसीको ग्याप छ भने हामीले थेरापेटिक थोराकोसेन्टेसिस गर्नुपर्छ त्यो केसमा। त्यो भने यो ग्रेटर देन 10 mm को छ नि त्यो कुराको। अनि त्यसपछि रेस्पिरेटरी डिस्ट्रेस भइरहेछ भने, पेसेन्ट डिस्मिक भइरहेछ भने त्यति बेला थोराकोसेन्टेसिस गर्न सकिन्छ। र थोराकोसेन्टेसिस गर्ने बेलामा के कुरा याद गर्नुपर्छ भन्दाखेरि नेभर डु थोराकोसेन्टेसिस एन्ड टेक आउट द फ्लुइड ग्रेटर देन 1500 ml को भन्दा कहिले पनि बेसी निकाल्नु हुँदैन। त्यो निकाल्यो भने के हुन्छ भन्दाखेरि कम्प्लिकेसन हुनसक्छ, द्याट इज रिएक्सपान्सन पल्मोनरी इडेमा भनेर हुनसक्छ। अनि यो 1500 ml भनेको छ, तर युजुअली हामी आफ्नो क्लिनिकल सेटअपमा हाम्रो क्लिनिकल सेटअपमा नट मोर देन 1 लिटर भनेर भन्छ। यो 1500 ml चाहिँ ब्रिटिस गाइडलाइन, ब्रिटिस थोराको सर्जरी गाइडलाइनबाट 1500 ml दिया हो। त्यसको अर्को भनेको चेस्ट ट्युब राख्नु सकिन्छ। अस्ति आइसिटीको बारेमा दिनमा पनि डिस्कस भएको थियो चेस्ट ट्युबको कुरामा। अनि त्यसपछि चेस्ट ट्युब इन्सर्सन कहिले ड्रेनेज गर्ने भन्दाखेरि इन्डिकेसन छ। देयर आर 5 इन्डिकेसन। द्याट इज प्लुरल फ्लुइडको pH इफ 7.2 भन्दा कम छ भने, अर्को भनेको प्लुरल फ्लुइडको ग्लुकोज कम छ भने, र अर ग्राम स्टेनिङ अथवा कल्चर गर्दाखेरि प्लुरल फ्लुइडमा कुनै ब्याक्टेरियाको प्रेजेन्स छ, अर पस फ्याङ्क पस छ, द्याट इज इम्पाएमा, अर लोकुलेटेड प्लुरल इफ्युजन छ भने। यसमा किन भन्दाखेरि pH कम छ भनेपछि हामीले के भन्छ ब्याक्टेरियल इन्फेक्सन बेसी भइरहेछ। र हामीले अघि भनेको थियो ग्लुकोज कम हुने कारण के हुनसक्छ, आइदर इट कुड बी ब्याक्टेरियल इन्फेक्सन, ट्युबरक्लोसिस, रुमाटोइड प्लुरल इफ्युजन, एनीथिङ ब्याक्टेरियल इन्फेक्सन छ भने, एनीथिङ वेयर देयर इज ब्याक्टेरियल इन्फेक्सन देयर सुड बी द चेस्ट ट्युब ड्रेनेज राख्नै पर्छ। अर्को भने ग्राम स्टेन पोजिटिभ, यसमा ब्याक्टेरिया आयो, ग्रस पस इम्पाएमाको कुरा डाइरेक्ट इम्पाएमै नै आयो यसमा। अर्को भनेको लोकुलेटेड प्लुरल इफ्युजनमा के हुन्छ भन्दाखेरि हामीले थोराकोसेन्टेसिस गऱ्यौँ भने पनि एक ठाउँमा फेरि गर्छौँ, इट कुड बी द ड्राई, त्यो ठाउँमा नहुन पनि सक्छ। त्यही भएर हामीले यसमा ड्रेनै राखेर सबै लोकुलहरूलाई ब्रेक गर्नुपर्छ। अनि अब प्लुरोडेसिसको कुरा गरौँ। प्लुरोडेसिसमा भनेको चाहिँ के भन्दाखेरि भिसरल र प्याराइटल कुरा हुन्छ नि, त्यो बिचमा पोटेन्सियल स्पेस हुन्छ, त्यो पोटेन्सियल स्पेसलाई ओभरट्रेड गरिदिने, वी हेभ टु रिमुभ द पोटेन्सियल स्पेस, त्यही हो प्लुरोडेसिस। त्यसमा चाहिँ कसरी गर्ने भन्दाखेरि रक्साइक्लिन अर नर्मल ट्याल्क इज युज। अनि यसमा कस्तो केसमा हामीले प्लुरोडेसिस गर्छौँ भन्दाखेरि रिकरेन्ट प्लुरल इफ्युजन भएको छ, म्यालिग्नेन्सी छ, कुनै मान्छेमा म्यालिग्नेन्सी छ, आज मैले निकालेँ 10 दिनपछि 15 दिनपछि फेरि त्यो मान्छे आयो कि फेरि मेरो सास फेर्न गाह्रो भयो, हेर्दाखेरि प्लुरल इफ्युजन छ। त्यस्तो केसमा रिकरेन्ट प्लुरल इफ्युजन म्यालिग्नेन्सी कारणले अरू कुनै पनि कारणले गर्दा कन्जेस्टिभ कार्डियाक किलर भएको छ, त्यसलाई रिकरेन्ट भइरहेको छ, त्यसमा के गर्ने भन्दाखेरि हामीले प्लुरोडेसिस गरेर पछि फर्दर डेजमा त्यो मान्छेलाई त्यो रिकरेन्सबाट बचाउन सकिन्छ। अरू भनेको अकुपेसनल हजार्ड्स लाइक कुनै पेसेन्ट पाइलट छ या कुनै थ्रु एयर ट्राभल धेरै गर्छ, त्यस्तो केसमा उसलाई आइदियो भने इन बिट्विन द त्यो ट्राभलिङ एट्याक आयो भने त गाह्रो हुन्छ। त्यही भएर के हुन्छ, त्यस्तो मान्छेलाई प्लुरोडेसिस गरेर पठाइदिन्छ। इन केस अफ निमोथोराक्स पनि यो पाइलटहरूलाई निमोथोराक्सको भएको पाइलट अथवा कुनै एयर ट्राभलर छ भने उनीहरूलाई प्लुरोडेसिस गरेर फलोअपमा पठाइन्छ। लङ भेकेसनमा कुनै लङ भेकेसनमा गइरहेछ, ट्रेकिङमा गइरहेछ, कुनै छुट्टीमा गइरहेछ, आउट एरियामा गइरहेछ, आउटरिचहरूमा लङ कुनै हेल्थ क्याम्पहरूमा 2-3 दिन गइरहेछ, त्यस्तो केसहरूमा पनि इफ द पर्सन इज इन हाई रिस्क, त्यस्तो केसमा पनि हामीले प्लुरोडेसिस गरेर पठाउनुपर्छ उसलाई। अर्को भनेको अब थोराकोटोमी नै अर ड्रेनेज एन्ड डिपोर्टिकेसन चाहिँ सिभियर केस चाहिँ लोकुलेटेड, धेरै लोकुलेटेड छ त्यस्तो केसमा गर्ने। अनि भ्याट्स गाइडेड इन्टरभेन्सन इफ इट इज कम्प्लिकेटेड एन्ड रिकरेन्स धेरै भइरहेको छ भ्याट्सबाट पनि गर्न सकिन्छ, एप्रोच भयो। दिस मच इज फर म्यानेजमेन्ट। अनि त्यसपछि यसमा म्यानेजमेन्ट अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि वाट इज अन्डरलाइङ कज, त्यो कुरा पत्ता लगाउनुपर्छ र त्यसको पनि ट्रिटमेन्ट इन्डिभिजुअली गर्नुपर्छ हामीले। त्यो त्यति हो यसमा ट्रिटमेन्ट भनेको।